नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। संविधान सभा मार्फत 2072 साल असोज 3 गते संविधान जारी भएपछि नेपालमा संघीय शासन प्रणालीको थालनी भयो। संविधानले अंगालेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था संविधान सभामा एकाएक उब्जिएको विषय थिएन। दश वर्षे माओवादी जनयुद्ध र 62-63 को संयुक्त जनआन्दोलनको जगमा 240 वर्षे इतिहास भएको शाहवंशीय राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भएसँगै देशलाई संघीय ढाँचामा लैजाने बहसको थालनी भएको थियो। जनआन्दोलनको उपलब्धिका रूपमा प्राप्त संविधान सभा मार्फत निर्माण हुने संविधानमा राज्यको पुनर्संरचना र शासकीय स्वरूप कस्तो हुने भन्ने मूल विषयमा बहस हुँदै गर्दा भएको पहिलो मधेस आन्दोलनले देशलाई संघीय ढाँचामा लैजान थप बल पुर्यायो। माननीय सदस्यले हुन्छ भन्नुहोस्। नेपालको अन्तरिम संविधान 2063 व्यवस्थापिका संसदबाट सर्वसम्मतिले अनुमोदन गरिएको घोषणा गर्दछु। मधेस आन्दोलनपछि 2063 चैत्र 30 गते संशोधन भएको अन्तरिम संविधानले राज्य संरचना संघीय स्वरूपमा हुने सुनिश्चित गर्यो। त्यसैको जगमा 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा विधिवत घोषणा गर्यो। 2072 सालमा नेपालको संविधान जारी भएसँगै राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरू संस्थागत भयो। संविधान जारी भएसँगै 2074 मा भएको आम निर्वाचनपछि भने देश संघीयता कार्यान्वयनको चरणमा प्रवेश गर्यो। अहिले संघ, प्रदेश र स्थानीय तह गरी देशमा 3 तहको राज्य संरचना स्थापित भएको छ। राज्य संघीय प्रणालीमा जाँदा पुराना कानूनले काम नगर्ने भएपछि संघीय संरचनात्मक राज्य सञ्चालन गर्न केही कानून बने भने केही बन्नुपर्ने अवस्थामा छन्। कानून निर्माण गर्न संघ, प्रदेश र स्थानीय तहलाई नै अधिकार छ, तर संघले कानून नबनाउँदासम्म प्रदेश तथा स्थानीय तहहरूले समेत कानून बनाउन सक्ने स्थिति छैन। त्यस्तै कैयौं कानून प्रदेशले नबनाउँदासम्म स्थानीय तह अलमलमा पर्ने अवस्था छ। देश संघीय संरचनामा गएको 8 वर्ष मात्रै भएको छ। आज संघीयताको दृष्टिले देश शिशु अवस्थामै छ। हो, नयाँ व्यवस्थामा केही असमञ्जस्यता पक्कै परेको होला। यद्यपि जनताको बलिदानबाट प्राप्त यो व्यवस्थाले काम नै गर्दैन भनेर अहिले नै शंका गर्नु वा निष्कर्ष निकाल्नु हतारको अभिव्यक्ति हुन जान्छ। संघ, प्रदेश र स्थानीय तह बीचको प्रभावकारी संयोजनमा केही कमी भएको पक्कै हो। विश्वास गरौं, नयाँ व्यवस्थामा देश सञ्चालन हुँदाका कमजोरीहरू चिरिँदै जानेछन् र संघीय प्रणालीमा देशले फड्को मार्नेछ। नमस्कार, म सुनिल कोइराला। यो राष्ट्र निर्माण नयाँ अध्यायको आरम्भ। आजको कार्यक्रममा हामी देशमा संघीयता कार्यान्वयनमा आएपछि त्यसले जनतामा पारेको प्रभावका विषयमा छलफल गर्दैछौँ।
संविधान कार्यान्वयनको चरणमा पहिलो निर्वाचनको 5 वर्षे कार्यकाल पुरा गरे हामी दोस्रो निर्वाचन पछिको पहिलो 1 वर्ष पुरा गरिसकेका छौँ। छुट्टा छुट्टै राज्य मिलेर कमिङ टुगेदर नभई अधिकारको विकेन्द्रीकरण अर्थात् हेडिङ टुगेदरमा आधारित हाम्रो सङ्घीय व्यवस्था हो। संविधानको धारा 302 मा प्रदेश र स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालनको व्यवस्था गरिएको छ, जस अनुसार प्रदेश र स्थानीय तहमा आवश्यक सेवा प्रवाह गर्न नेपाल सरकारले आवश्यक व्यवस्था गर्ने भनिएको छ। संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउने संवैधानिक व्यवस्था अनुसार कर्मचारी समायोजन ऐन 2075 जारी भई कर्मचारीको समायोजनको कार्य भइसकेको छ। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए अनुसार प्रशासनिक सङ्गठन र कर्मचारी व्यवस्थापन भइसकेका छन्। सो अनुरूप स्थानीय तहमा सेवा प्रवाह कसरी भइरहेको छ भनेर हामी नुवाकोट पुगेका छौँ। साँच्चै नै संघीयता कार्यान्वयनमा आएपछि नागरिकले पाउने सेवा प्रवाहमा केही फरक आयो त? प्रमाणहरू अथवा भनेका कुरा गलत छन् कि सही छन् यो इजलासको सामु आएर आफ्नो कुराहरू राखिदिनुहुन्छ कि? उहाँले एक आपसमा आएर के गर्नुभयो भने 1 नम्बर आएर मेरा छोरासँग झगडा गर्ने, 2 नम्बर आएर मलाई यी संवाद काठमाडौँको सर्वोच्च अदालत वा जिल्लाहरूमा हुने जिल्ला अदालत दुवैको होइन। यी दृश्य र संवाद नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका स्थित न्यायालयमा भइरहेको संवाद हुन्। मैले मजुरी दिन नसकेको उनीहरु बहुसारले दिएपछि अझै मैले उनीहरुलाई सोधे होइन। सर्वोच्चमा वा जिल्ला अदालतहरूमा हुने जस्तै सबै प्रक्रिया पूरा गरेर यहाँ पनि न्याय निसाफ गरिन्छ। यहाँको न्यायालयमा चाहिँ 3 सदस्य रहने व्यवस्था छ, जहाँ संयोजकको रूपमा गाउँपालिकाका उपाध्यक्ष र सदस्यको रूपमा गाउँ सभाबाट चुनिएका 2 जना वडाध्यक्ष अनि न्यायिक सहजकर्ताको रूपमा चाहिँ गाउँपालिकाकै कर्मचारी। निम्न प्रकरणहरूमा लेखी बमोजिम निवेदन गर्दछु। स्थानीय निकायहरूमा हुने न्यायालयको संरचना पनि उस्तै जो जिल्ला र सर्वोच्च अदालतमा हुन्छन्। केन्द्र वा सङ्घमा हुने न्यायालय र गाउँमा हुने न्यायालयमा फरक यति छ कि यहाँ गम्भीर खालका मुद्दाहरूको छिनोफानो हुँदैन वा सीमित क्षेत्राधिकारभित्र रहेका केसमा मात्र न्याय निसाफ गरिन्छ। नुवाकोट पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 की अस्मिता तामाङ उनको श्रीमान वैदेशिक रोजगारमा थिए। परिवारमा देखिएको कलहले उनी र उनको श्रीमान बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पुगेको थियो। झगडा मात्र हुन्थ्यो मेसेजमा नि हाम्रो, अब मलाई चाहिँदैन, म छुट्टिनै सक्दिनँ, तिमीसँग भविष्य देखेन, म बस्न सक्दिनँ, अब तिमीले जहाँ बोलाउँछ त्यही बोलाऊ, जहाँ बोलाउँछ म त्यहाँ आएर साइन गरिदिन्छु भन्नुभएको थियो क्या। अनि ओडामा नि झगडा यताउति धेरै भएको थियो क्या, गाउँको मान्छे नै थुप्रै थियो। त्यहाँ नै नमिलेर छुट्टिने नै भन्ने कुरा भएको थियो क्या। मिलेन, घर बसेन अरे, यसरी बसेन, आफ्नो मर्जी गरेर हिँड्यो, यस्तो भन्नुभयो क्या। उनीहरू बीचको सम्बन्ध सुधारका लागि परिवार, आफन्तजन, गाउँ समाज सबै लागे, तर सम्बन्ध सुधार हुनुको ठाउँमा झन्झन बिग्रदै गयो र अन्तमा उनीहरू गाउँपालिकामा रहेको न्यायालयसम्म पुगे। हामीले दुवै पक्षलाई चाहिँ कोर्टमा राखेर हामीले छलफल गर्दै जान्छौँ र उहाँहरूको जुन पक्ष चाहिँ मिल्नको लागि नजिक आउने पोइन्टहरू हुन्छ त्यो पोइन्टहरूलाई चाहिँ हामीले क्याच गर्दै लगभग बिहान 8 बजेदेखि बसेको छलफल हामीले बेलुका 5 बजे चाहिँ उहाँहरू एकदम हाँसी खुसी रमाएर उहाँहरूलाई यहाँबाट पठाउँदा चाहिँ एकदमै त्यो भित्रैदेखि कि आत्मैदेखि ल आज चाहिँ यति ठुलो पुण्यको काम गर्यो। एउटा निरन्तर मायामा बसेको श्रीमान श्रीमतीमा खटपट आएर उहाँहरू सँगै बस्न नसक्ने स्थिति भइसकेको व्यक्तिहरूलाई पनि फेरि यो फुटेको मनलाई चाहिँ एकदम त्यो के भन्छ प्रेमको धागोले बाँधेर हामी पठाउन सफल हुँदा चाहिँ जस यो केस मिलाउँदा चाहिँ एकदमै सन्तुष्टि छु। आज अस्मिता र उनको श्रीमानको सम्बन्ध पुनः पहिलेकै जस्तो बलियो बनेको छ। श्रीमान वैदेशिक रोजगारको सिलसिलामा पुनः बाहिर गएका छन्, तर दैनिक जसो घर परिवारमा सम्पर्क हुन्छ।
घर खर्च पठाइदिइरहेका हुन्छन्। श्रीमती यता घर सम्हालेर सासू ससुरासँग बस्छिन्। एक समय कलहले घेरिएको घर आज शान्त छ, माया र सद्भावले भरिएको छ। अहिले अब राम्रै छ जोस्। अब बाआमासँग नि राम्रै भए, खुसी भए, अनि बुढासँग नि कुरा भइरहे। कहिलेकाहीँ चाहिँ यसो रिसाउनुहुन्छ। उहाँ रिसाउँदाखेरि चाहिँ अलि जिउ भयो नि मन चाहिँ अलि खल्लो त खल्लै लाग्छ। खुसी लाग्यो जोस्। आफूले मन पराएको मान्छेसँग सँगै हुनु पाउँदाखेरि यहाँ भएको चाहिँ धेरै खुसी लाग्यो कि। अब ओडामा मिल्या भए त पालिकामा जानुपर्ने थिएन। ओडामा नमिलेर अनि पछि पालिकामा गयो, जस राम्रो भयो, खुसी लाग्यो त्यो। टुटिसकेको सम्बन्ध पुनः जोडिँदा अस्मिता र उनको श्रीमान त खुसी हुने नै भयो। उनको परिवार पनि खुसी छन्। सबै परिवारमा खुसी ल्याइदिने गाउँपालिकाप्रति अस्मिताका ससुरा बुवा नतमस्तक छन्। गर्ने कर्तव्य राम्रो गर्नुपर्छ। किन भन्दाखेरि अब यसरी यिनीहरूले खोजेको जिल्लै जाने, अब जिल्ला जानु पर्दैन, यसरी मिल्नुपर्छ भएन। सबैले चाहिँ सल्लाह सुझाव दिनुभयो, मिल्यो। त्यही भएर चाहिँ पालिकाले नि मेरो तर्फबाट चाहिँ मुरी धन्यवाद। गाउँको चाहिँ सरकार हो, उहाँहरूले मिलाइदिनु भएको छ। अहिले राम्रो नै भइरहेछ। पञ्चकन्या गाउँपालिकामा सामान्य लेनदेनदेखि अपहेलना, घर झगडा, जग्गा सम्बन्धी मुद्दासम्मका घटनाहरू आउने गर्छन्। जुन घटनाको छिनोफानो गर्न यसअघि जिल्ला सदरमुकाम वा केन्द्रसम्म पुग्नु पर्थ्यो। गाउँपालिकामै प्राप्त यस्तो सुविधाले पीडितहरूको समयको बचत मात्रै होइन, खर्चको कटौती र झन्झटिलो लामो प्रक्रियाबाट समेत उनीहरूले मुक्ति पाएका छन्। जनताहरूले अदालतसम्म जानुपर्ने खर्च, त्यसपछि त्यहाँ हुने दुःख, त्यसपछि त्यहाँ अब वकिल राख्न पर्दाको, एउटा निवेदन लेख्दा पैसा राख्न पर्नेको हिसाबले एउटा सानो केसलाई हिजो त्यो प्रशासनमा जाँदा उहाँहरूले जति दुःख भोग्नु भएको थियो त्यसको त यहाँ केही पनि छैन। हामीले निवेदन दर्ता निःशुल्क छ, अब यहाँ केही परेन। त्यसपछि उहाँहरू आउनुहुन्छ, यहाँ आउनलाई सहज छ। अब बाटोको हिसाबले, भौगोलिक हिसाबले पनि उहाँहरूलाई सहज छ र मुद्दा छलफल गर्दाखेरि यहाँ 2 रुपियाँ पनि काहीँ खर्च लाग्दैन। त्यो हुनाले यहाँका जनताहरू खुसी हुनुहुन्छ। यो इजलासमा अब खर्च नहुनुको कारणले पनि उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले सकेसम्म यही मिले हुन्थ्यो, हामी चाहिँ अदालतसम्म धाउन नपर्यो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूसँग जनताहरूको सबैको मनसाय त्यही बुझेका छन्। लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि जारी भएको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले हरेक स्थानीय तहमा न्यायालय स्थापना गर्ने र स्थानीय स्तरका मुद्दाहरू सोही ठाउँबाट छिनोफानो गर्ने भनी दिएको यो अधिकारले नागरिकहरू यति धेरै लाभान्वित भएका छन् कि जो कोही अब जिल्ला वा केन्द्रसम्म धाउनै नपर्ने भएका छन्। न्यायिक समिति हरेक स्थानीय तहले दिने सेवा प्रवाहको एउटा नमुना मात्रै हो। गाउँघरमै सरकार पुग्दा सामान्य प्रशासनिक काम होस् वा योजना र पूर्वाधार निर्माणका कामहरू नै किन नहोस्, हरेक क्षेत्रको विकासमा टेवा पुगेको छ, जुन सङ्घीयताको प्रतिफल पनि हो। सानो अब 1 रोल पाइप किन खानेपानीको लागि पाइप माग्नु पर्दाखेरि हामी जिल्ला सदरमुकामसम्म जानुपर्ने हुन्थ्यो। त्यसमा जाँदाखेरि हामी 2 दिन लाएर 1 दिन जान 1 दिन आउन 2 दिन टाइम लाग्थ्यो भने एकैछिन यहाँ स्थानीय ठाउँमा भइसकेपछि पालिकामा आएर अब निवेदन दिएर दियो, तुरुन्तै फर्किन पायो, घरको काम पनि भ्यायो। त्यसले गर्दा स्थानीय ठाउँमा सिंहदरबार भएको हामीले महसुस चाहिँ भएको छ। ज्येष्ठ नागरिकलाई त झनै राम्रो गरे है अहिले चाहिँ। अब हिजो भर्खर पनि यही पुरानो डाँडामा वडा कार्यालयमा ज्येष्ठ नागरिक डागेर के परिचयपत्र बनाएर के अब यो एकदम सेवा सुविधा दिएछ अहिले चाहिँ। अब बालबच्चालाई पनि देखाइनु भन्नु हुँदैन। अब त्यो गरौँमा आदिबाट अन्डादिबाट लिएर हेर्नु सबै कुरो अहिलेसम्म होइन 25सम्म दिइरहेको छ। त्यो पनि बच्चाहरूलाई पनि दिएछ। अब हामीलाई भने त हामी हिँड्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो, ठाउँमा पुग्न पर्यो, ठाउँमा भन्न पर्यो। नदिने भने अहिले सरकार केही छ नि दिनुहुन्छ। संघीयता नआएको भए अहिले मुलुकको यो विकास निर्माणको कुराहरू यो ढङ्गले अगाडि बढ्दैन थियो। गाउँ गाउँमा सिंहदरबार भनेको अब तपाईँले अब अहिले हाम्रो गाउँपालिकाको सिंहदरबार पनि देख्नु भएको छ। कतिपय अब
सानो सानो कामहरू लिएर चाहिँ उहाँहरू सिंहदरबारै धाउनु पर्ने अवस्था थियो हिजो जनताले। अहिले आफ्नै गाउँको सिंहदरबारमै त्यो सबै कुराहरू प्रभाव हुने गरेको छ। अहिले 12 महिना चाहिँ अब गाउँपालिकामा गाडीहरू आउने जाने छन्। त्यो सँगसँगै अहिले गाउँपालिकामा शिक्षाको क्षेत्रमै कुरा गर्ने हो भने पनि अहिले पालिकाभित्रमा 32वटा विद्यालय छन्। 30वटा विद्यालयका भौतिक पूर्वाधारहरू संरचनाहरू निर्माण भइसकेको छ। 2टा विद्यालय मात्रै, त्यो पनि जग्गाको समस्याको कारणले बाँकी छ। गाउँपालिकामा अहिले हामी निर्वाचित भएर आइसकेपछि 10 सयको अस्पताल, गाउँघर क्लिनिकहरू, सँगसँगै अब प्रत्येक वडामा स्वास्थ्य चौकीहरू निर्माण भइसकेको छ। सुविधा सम्पन्न भवनहरू निर्माण भइसकेको छ। अहिले गाउँपालिकामा प्रहरी चौकी, ब्याङ्कदेखिबाट लिएर सबै कुरा निर्माण भइसकेको छ। पञ्चकन्या गाउँपालिकाले जस्तै सङ्घीयताको फाइदा अन्य स्थानीय तहहरूले पनि उठाएका छन्। कार्तिक 17 गते गएको जाजरकोट भूकम्प र त्यसबाट स्थानीय सरकारको सक्रियतामा भएको खोज तथा उद्धारको घटना अर्को उदाहरण हो। विशेष गरी हामीले कोभिड पनि झेल्यौँ। कोभिडमा चाहिँ होल्डिङ सेन्टर स्थापना गर्ने, त्यसपछि आइसोलेसन स्थापना गर्ने, उपचारहरू गर्ने जसरी स्थानीय तहले सक्रिय ढङ्गले चाहिँ भूमिका निर्वाह गर्यो, त्यस हिसाबले मानवीय हिसाबले हामीले कम क्षति बिहोर्नु पर्यो भन्ने लाग्छ। कार्तिक 17 गते 11 बजेर 47 मिनटमा राति जसरी विनाशकारी भूकम्प आयो, त्यसपछि 12 बजेबाट स्थानीय सरकारको प्रमुख महाआफै, मेरा चाहिँ मातहतका चाहिँ जो वडा अध्यक्षहरू हुन्छ, कार्यपालिका सदस्यहरू हुन्छ, उहाँहरू पनि 12 बजेबाट फिल्डमा हुनुहुन्थ्यो। त्यस हिसाबले हामीले कैयौँ चाहिँ घाइतेहरूको तत्कालै उद्धार गर्न सफल भयौँ र आज कैयौँको ज्यान बचेको छ। यदि स्थानीय सरकारको त्यो परिकल्पना संरचना हुन्थेन भने मलाई लाग्छ धेरै ठुलो मानवीय क्षति हामीले बिहोर्न पर्थ्यो। त्यस हिसाबले जब चाहिँ सङ्कट आइलाग्छ, जब विपद आइलाग्छ, त्यति बेला चाहिँ स्थानीय सरकार युद्ध स्तरमा चाहिँ रहेर चाहिँ जसरी हामीले काम गरेका छौँ, त्यो हिसाबले यसको महत्त्व, यसको प्रभावकारिता झन् बढेर गएको छ र जनतालाई त्यो अनुभूति पनि भएको छ। विपदमा मात्रै होइन, नीति निर्माण, योजना निर्माण, भौतिक पूर्वाधारको विकास सबैमा अब गाउँ शक्तिशाली भएको छ। सङ्घीयतापछि आएको गाउँ गाउँमा सिंहदरबार भन्ने भाष्य अहिले वास्तविकतामा परिणत भएको छ। अधिकारहरू व्यापक रूपमा गएको छ। तपाईँ हामीलाई चाहिँ एउटा सानो सिफारिस लिनको लागि पनि चाहिँ यदि यो अधिकारसहित हामी त्यो स्थानीय तहहरूमा चाहिँ त्यो अधिकार गएको थिएन भने एउटा सानो सिफारिस लिनको लागि पनि वडा सचिव कहाँ छ भने हामी जिल्ला सदरमुकाममा उसको कोठामा जानु पर्थ्यो। हामीलाई सामान्य बजेटको लागि पनि यहाँ हामी सिंहदरबारमा आउनु पर्थ्यो। सांसदहरूलाई चाहिँ यसो च्यापेर, किनभने सिंहदरबारमा सबैको छिर्ने पहुँच पनि हुँदैन थियो, बजेट माग्न सक्ने अवस्था पनि हुँदैन थियो। आज त त्यो हामीले सिफारिस पाउनको लागि होस् या 2-4 लाखका बजेटका कुराकानी हो, रोजगारी सिर्जनाको लागि त सबै चिज त हामीले स्थानीय तहबाटै प्राप्त गरिरहेका छौँ नि। हाम्रो घर दैलाकै सरकारबाट चाहिँ प्राप्त गरिरहेका छौँ। त्यसरी आजका दिनमा पनि तपाईँहरूले धेरै तल गएर सोध्नुभयो भने अहिले स्थानीय सरकार त असाध्यै धेरै अपरिहार्य भइसकेको अवस्था छ। जनतासँग चाहिँ एकदम नगरा मासुको सम्बन्ध भने जस्तै स्थानीय सरकार भनेको फेरि जनतासँग र भोलसँग नजिकको सरकार पनि हो र जनताले पनि त्यो महसुस चाहिँ अहिलेसम्म मलाई गरिरहेको छन् जस्तो मलाई आफूलाई लाग्छ है। अझै भनेकै जस्तो गाउँ गाउँमा सिंहदरबार पुग्न र सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि बन्न बाँकी रहेका कानुनहरू छिट्टै बनाउनुपर्छ। देशलाई पूर्ण रूपमा सङ्घीय ढाँचामा लैजान आवश्यक केही कानुन बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक दृढता व्यक्त गरेका छन्। आफू नेतृत्वको सरकार गठन भएको 1 वर्ष पुगेको अवसरमा पुस 10 गते राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुनः प्रतिबद्धता व्यक्त गरेका छन्। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक मैले नै डाकेको हुँ। सङ्घ प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा देखिएको दोहोरोपन र अस्पष्टता हटाउन कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरिँदैछ। राष्ट्रिय सभाको सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका सिफारिसहरू पनि कार्यान्वयनको चरणमा छन्। पूर्वाधार विकासमा थप गति दिन संविधान बमोजिम 3 तहका सरकार बिचको कार्यक्षेत्रमा स्पष्टता ल्याई पूर्वाधार विकासका कार्यक्रममा रहेको दोहोरो तेह्रोपन हटाइँदैछ। सरकारका 3 तहबीच प्रशासनिक समन्वय र सहकार्यका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकतामा प्रदेशका प्रमुख सचिवहरू सम्मिलित प्रशासनिक समन्वय परिषदको बैठक बसेर आवश्यक काम भइरहेको छ। सङ्घीयतालाई वास्तविक रूपमा नै कार्यान्वयन गर्न म प्रतिबद्ध र दृढ छु र यसका लागि जरुरी कानुन तुरुन्त ल्याउन म तयार छु।
तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी नेपालको शासन पद्धतिमा संघीयताको आवश्यकता र यसको प्रभावकारिताको विषयमा छलफल गरिरहेका छौँ। नेपालको संविधानले नै राज्य सञ्चालनमा संघीय प्रणालीलाई आत्मसात गरेको छ। शासन व्यवस्थामध्ये संघीयता गतिशील र समावेशी प्रणालीका रूपमा उदय भएको प्रणाली हो। सेन्ट किट्स, नेभिस, पलाउ र माइक्रोनेसिया जस्ता साना देशदेखि भारत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा र रुस जस्ता ठूला देशसम्मले संघीय प्रणालीलाई आफ्नो शासन प्रणालीको रूपमा अपनाएका छन्। संघीयताले विश्व स्तरमा व्याप्त विविधतालाई प्रकट गर्छ, जसको उपयोग फरक फरक इकाइलाई एउटा नयाँ राष्ट्रका रूपमा एकताबद्ध गर्न वा पहिलेदेखि एकात्मक रहेका देशलाई पुनर्गठन गर्न गरिन्छ। संयुक्त राज्य अमेरिका जस्तो केही देशले 2 शताब्दीभन्दा लामो समयदेखि आधुनिक संघीय प्रणालीलाई निरन्तरता दिइरहँदा नेपाल र इराक जस्ता कतिपय देशले पछिल्लो समय मात्र संघीयता अंगीकार गरेका छन्। राज्य सञ्चालनमा संघीयताले विविधताभित्र एउटा समृद्ध चित्र दर्शाउने भएकाले यो व्यवस्थालाई राज्य सञ्चालनको एउटा उत्तम विधिका रूपमा लिएको छ। यद्यपि पछिल्लो समय नेपालमा शिशु अवस्थामै रहेको यो व्यवस्थाका विषयमा अनेक थरी प्रश्न उब्जिन थालेका छन्। प्रश्न गर्नु आफैमा नराम्रो होइन, तर व्यवस्थाको सबल पक्षलाई मूल्याङ्कन गर्नु आफैमा महत्त्वपूर्ण छ। त्यसका लागि संघीयताको खास मर्म बुझ्न जरुरी छ। सन् 1787 मा लेखिएर त्यसको 1 वर्षपछि अनुमोदन भएर अर्को वर्षबाट कार्यान्वयनमा आएको अमेरिकाको संविधानले पहिलो पटक देशलाई संघीय प्रणालीमा लगेको थियो। यस अर्थमा अमेरिका संघीय प्रणालीबाट सञ्चालन भएको पहिलो देश हो। हाल करिब 28 भन्दा बढी देशको राज्य प्रणालीले संघीय व्यवस्थाको अभ्यास गर्छ, तर राज्य सञ्चालनमा संघीयतालाई आधार मानेका सबै देशले अभ्यास गर्ने संघीय प्रणाली भने फरक फरक रहेका छन्। केन्द्रीकृत संघीयता, प्रतिस्पर्धात्मक संघीयता, सहकारी संघीयता, दोहोरो संघीयता र वित्तीय संघीयतामा संघीय प्रणालीलाई विभक्त गर्न सकिन्छ। नेपालले आज अभ्यास गरिरहेको संघीयता सहकारी संघीयता हो। सहकारी संघीयतामा संघ र प्रदेश सरकार बीच अधिकार र नीतिगत जिम्मेवारी बाँडफाँड हुन्छ। प्रशासनिक खर्च र कार्यहरू पनि विभाजित हुन्छ। यता केन्द्रीकृत संघीयता भनेको राज्यका सबै राष्ट्रिय नीतिहरू संघीय सरकारले निर्धारण गर्ने भन्ने धारणाको वरिपरि घुम्छ भने प्रदेश र स्थानीय सरकारहरूले ती संघीय नीतिहरू कार्यान्वयन गर्न बाध्य हुन्छन्। विशेष गरी हामीले संविधानले दिएको सिद्धान्तहरू हेर्यौँ भने तिनटै तहको बीचमा सहकार्यको कुरा गरेका छ, एकले अर्काको अस्तित्वलाई स्वीकार्ने गरी सह अस्तित्वको कुरा गरेका छ, अनि तिनटै तहले आपसमा चाहिँ समन्वय गर्नुपर्ने कुरा गरेका छ। त्यसैले यसलाई कतिपय विद्वानहरूले यो सहकारितामा आधारित संघीयता हो भनेर पनि भनेको देखिन्छ। तर यो हामीलाई संघीयतामा गइसकेपछि यो तिनटै सिद्धान्त पालना गर्ने चाहिँ बाध्यता छ। कुनै पनि संघीय मुलुकले यो सिद्धान्तभन्दा बाहिर गएर चल्न सक्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो तिनटै तहले शासन गर्ने भूगोल र जनता चाहिँ एउटै हुन्छ, हैन? एउटै भूगोलमा र एउटै जनतालाई 3 तहका सरकारहरूले शासन गर्ने व्यवस्था नै हाम्रो संघीय व्यवस्था हो। त्यसले गर्दाखेरि त्यो 3टा तहहरूले शासन गर्ने विषयहरूको बिचमा समन्वय होस्, दोहोरोपन तेह्रोपन नहोस्, हैन? उनीहरूको बिचमा चाहिँ सहकार्य होस्, जसले गर्दाखेरि त्यो कार्यलाई अझ बढी प्रभावकारी बनाउन चाहिँ सहयोग मिलोस् भन्ने हिसाबले र जनताहरूलाई पनि दुविधा नहोस् र राज्य चाहिँ बुझिलो नहोस्, छरितो बनोस् भन्ने हिसाबले यो 3टा सिद्धान्त चाहिँ एकदम बाध्यकारी छ। संविधानत संघीय प्रणालीमा गएको 8 वर्षको अवधिमा पनि बन्नुपर्ने सम्पूर्ण कानुन बनिन सक्ताको परिणाम हामीले जुन तहको सहकारी संघीयताको अभ्यास गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौं। यो अवधिमा संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माणमा खासै ध्यान दिइएन। फलत कतिपय अवस्थामा हामीले अभ्यास गरिएको संघीयताले कता कता केन्द्रीकृत संघीयताको अभ्यासमा लगिरहेको छ।
नेपालको संविधान 2072ले 1 सङ्घ 7 प्रदेश र 753 स्थानीय तहबीच सहअस्तित्व, सहसम्बन्ध र सहकार्यमा आधारित सङ्घीय शासन प्रणाली अपनाएको छ। त्यसैले नेपालको वर्तमान संविधानले सहकारी सङ्घीयतालाई अन्तर्सम्बन्धको मूल आधारको रूपमा मानेको छ। सरकारका 3 तह सङ्घ, प्रदेश र स्थानीय तह प्रतिस्पर्धी नभएर सिङ्गो प्रणालीमा आबद्ध उपप्रणाली मात्र हुन्, जसले नागरिकको बृहत हितका लागि एक आपसमा मिलेर सहकार्य गर्नुपर्छ भन्ने वर्तमान संविधानको मूल आशय हो। जातीय, भाषिक, धार्मिक र सांस्कृतिक विविधतालाई राज्य व्यवस्थामा न्यायोचित र समानुपातिक ढङ्गले समेट्दै विविधतामा एकता कायम गर्नका लागि पनि सङ्घीय शासन व्यवस्था नेपाललाई आवश्यक महसुस गरेर नै सम्पूर्ण राजनीतिक पार्टी र जनताले यो व्यवस्था स्वीकार गरेका हुन्। संविधानका 3वटा भए, राजनीतिक रूपमा भए, राजनीतिकहरू चुनावहरू भए, संस्थाहरू आए, 3टै तहमा चुनाव 2 पल्ट भइसक्यो भनेपछि राजनीतिक तहको संहिता एक प्रकारले आइसक्यो। त्यसपछि आएर फाइनेन्सियल फेडरलिजम भन्छौँ हामीले, वित्तीय संहिता। वित्तीय संहिताको पार्टमा हामीले धेरै कानुनहरू त्यो बेलामा निर्माण गऱ्यौँ। हेर्नुभयो भने 73 सालदेखिको चाहिँ यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन लगायतका लेखा परीक्षण ऐन लगायत सबै ऐनहरू त्यो बेलामा हामीले बनायौँ र अब केही पार्टहरू राजनीतिक रूपमा स्थानीय सरकार सञ्चालन ऐन पनि बन्यो। त्यसपछि सम्बन्ध यो अन्तर सम्बन्धको कुराहरू ल्याएर हामीले 76 सालमा अन्तर सम्बन्धको कानुन पनि बनायौँ। सङ्घ, प्रदेश, स्थानीय तहको अन्तर सम्बन्ध र समन्वय कानुन पनि बनायौँ। त्यसमा अब सङ्घ, प्रदेश र कानुनले बनाउँदा कसरी बनाउनुपर्छ भन्ने व्यवस्थाहरू पनि राख्यौँ र अस्ति 2080 साल असार 16 गते चाहिँ राष्ट्रिय समन्वय परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा सबै प्रदेशका मुख्यमन्त्रीज्यूहरू बसेर हामीले पोखरामा बस्यौँ। पोखरामा केही निर्णयहरू भए। तेज बमोजिमको 6 महिनाभित्र कार्यविस्तृतीकरणको प्रतिवेदन सक्ने भनेर भनिएको छ। 6 महिनामा आजसम्म पनि छलफल थियो, आज बिहान पनि छलफल थियो, छलफल गरिरहेछौँ। त्यसमा 5वटा हामीले टिम बनाएर छलफल गरिरहेछ, विज्ञहरू पनि भएको छ। अब त्यसको आधारमा कतिपय कानुनहरू बनाउनु पर्ने अझ बाँकी छ। त्यसमा कुन अधिकारलाई कसरी दिने भन्ने कुरा छ। अब धेरै विषयहरू सम्बन्धित ठाउँको कानुनहरू बनिसके, केही गर्नुपर्नेछ। अब धेरै विषय चाहिँ साझा अधिकारको विषयहरूमा अनुसूची 9 र अनुसूची 7 को विषयमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो परेको अवस्था छ। त्यसलाई कसरी लैजाने, जस्तो सेवा प्रवाहको चाहिँ हामी भन्छौँ नि, सेवा प्रवाह चाहिँ स्थानीय तह मार्फत हुनुपर्छ भन्ने। अब सबै मन्त्रालयसँग समन्वय गरेर जुन अब तपाईँहरूले देख्नुभयो होला कतिपय अवस्थामा मान्य मुख्यमन्त्रीज्यूहरूले पनि भनिरहनु भएको छ, एउटै निकायका चाहिँ अफिसहरू, एउटै निकायका दुईवटा अफिसहरू जिल्लामा बस्यो, यता बस्यो भन्ने ती विषयहरू पनि हुन्छ। कानुन हेर्दाखेरि कानुन मात्र नबने हुन्छ, तर कानुनले संस्थागत पनि खोज्छ र स्रोत पनि खोज्छ। अहिले हामीले हेर्दाखेरि हाम्रो लिस्ट तयार गर्दाखेरि हामीले 32-33वटा लिस्टहरू चाहिँ हामीले एउटा तयार गरेका छौँ। अस्ति त्यो सबै राखेपछि तीमध्येका केही समितिमा के अरे संसदमा पुगिसकेका छ, केही विषयहरू चाहिँ हामी तयार गर्दैछौँ। अब त्यो चाहिँ प्राथमिककरण निर्धारण गरेर हामी जान्छौँ। हो, शासन व्यवस्थालाई बढी सहभागितामूलक, समावेशी र समन्यायिक बनाउँदै जनताका नजिक रहेका निकायहरूबाट सार्वजनिक सेवा प्रवाहलाई सहज, सरल र पारदर्शी रूपमा उपलब्ध गराउन पनि यो शासन व्यवस्था उत्तम मानिएको छ। देश सङ्घीय प्रणालीमा गएसँगै शासन प्रक्रियामा हरेक नागरिकहरूको सहभागिता र स्वामित्व कायम भई विकासका लाभहरू समन्यायिक रूपमा वितरण भएका छन्। देशमा आर्थिक सञ्चारको पहिलो स्रोत सरकारले गर्ने विभिन्न शीर्षकहरूको खर्च हो। यस अघिको व्यवस्थामा चालु पुँजी नै खर्च हुन नसक्दा अधिकांश समय बजेट फ्रिज हुने समस्याबाट हामी ग्रसित थियौँ। बजेट फ्रिज हुँदा देशले विकासको क्षेत्रमा अपेक्षाकृत सफलता पाउन सकेको थिएन। तर देश सङ्घीय प्रणालीमा गएसँगै तीनै तहको सरकारबाट विकास निर्माणमा भएको पुँजी परिचालनका कारण 2वटा फाइदा भएको छ। एक, देशको आर्थिक संयन्त्र तुलनात्मक हिसाबमा बढी चलायमान भएको छ भने दोस्रो, विकास निर्माणका कामले गति लिएका छन्। संवैधानिक व्यवस्था अनुरूप चाहिँ प्रत्येक पालिकामा बजेट गयो। पालिकाले आफ्नो पालिकाभित्रको समग्र विकासका लागि उनी बजेट बनाउन पायो।
त्यो भनेको सन्तुलित विकास भयो सबै ठाउँमा। त्यस्तै 7वटा प्रदेशै छन्, 7वटा प्रदेशमा चाहिँ बजेट गयो, त्यो पनि त्यही मापदण्डको आधारमा गयो, संवैधानिक व्यवस्था अनुरूप चाहिँ गयो। त्यो नै गर्दाखेरिमा त्यहाँको समग्र विकासका लागि, त्यहाँको भौतिक पूर्वाधार विकासका हिसाबले आवश्यकता कहाँ हो, कता हो, कुन क्षेत्र हो भनेर प्राथमिकरण चाहिँ गरेर प्राथमिकता आधारमा अहिले त्यहाँको चाहिँ विकास आयोजना चाहिँ अगाडि बढाएका चाहिँ छन् हैन त। त्यसपछि त्यहाँको गरिबीको अवस्थालाई चाहिँ हेरेर आर्थिक चाहिँ तपाईँको वृद्धिका लागि फेरि थियो हैन, आर्थिक उत्पादनका क्षेत्र चाहिँ पहिचान गरेर लगानी गरेको चाहिँ छ। र त्यसपछि अब सामाजिक क्षेत्रमा अन्यायमा परेका चाहिँ समुदायहरू चाहिँ होला, जाति होला, भूगोल होला, त्यसलाई चाहिँ तपाईँको न्याय चाहिँ दिने, सामाजिक न्याय दिने कामहरू गरेको चाहिँ छ। र त्यसपछि हिजो कुन क्षेत्रमा बजेट गयो, त्यो बजेट कार्यान्वयन भयो कि भएन भन्ने कुराको अत्तो चाहिँ हुँदैन थियो भने त्यो हैन त। धेरै प्रश्नहरू के उठ्यो भन्दाखेरि बजेट त गयो तर काम भएन, बिल मिलाएर पैसा त खर्च गरे भन्ने विगतका समस्याहरू चाहिँ थिए भने त्यो समस्याको समाधान चाहिँ अहिले भएको चाहिँ छ। अहिलेको नजिकको सरकारले नजिकबाट आफूले विनियोजन गरेको बजेट सही ढङ्गले कार्यान्वयन भयो कि भएन, सही ठाउँमा चाहिँ बजेट कार्यान्वयन चाहिँ भयो कि भएन भन्ने कुराको नजिकबाट चाहिँ उहिले चाहिँ त्यसको चाहिँ अनुगमन गर्न पाएको चाहिँ छ, हेर्न पाएको चाहिँ छ हैन। काम भएको ठाउँमा भुक्तानी दिएको छ, काम नभएको ठाउँमा भुक्तानी रोकेको चाहिँ छ अहिले पनि। त्यो भावनाले धेरै चाहिँ तपाईँको राम्रो कामहरू चाहिँ अहिले सङ्घीय व्यवस्थाले चाहिँ गरेको चाहिँ छ। नेपालमा हाल सङ्घीय प्रणाली बढी खर्चिलो भयो भन्ने पनि आरोप छ। सङ्घीयतामा खर्चको आयामलाई गुणात्मक उपलब्धिको सकारात्मक परिवेशमा हेरिनु पर्दछ। सङ्घीयतामा भएको खर्चको मूल्यलाई जनताको निकटम दूरीमा रहने शासकीय इकाइहरूको उपस्थितिसँग विश्लेषण गर्नुपर्छ, किनकि निर्वाचित जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुन्छन्। स्थानीय आवश्यकतालाई परिपूर्ति गर्न स्थानीय स्रोत साधनको परिचालन कसरी गर्दा उपयुक्त हुन्छ भन्ने जानकारी निर्वाचित जनप्रतिनिधिसँग हुँदा त्यसको फाइदा जनताले चाँडै पाएका उदाहरण हामीमाझ ताजै छ। चाहे गोर्खा भूकम्प पछिको पुनर्निर्माण होस् वा कोभिड-19 को महामारीमा हाम्रो प्रदेश संयन्त्र र स्थानीय तहले गरेका कामका उदाहरण नै किन नहुन्। यस्तै हालै जाजरकोट र रुकुम पश्चिममा भएको भूकम्पपछि उद्धार कार्यमा हाम्रो सङ्घीय प्रणालीको तदारुकताले पनि हुर्किँदै गरेको सङ्घीय शासन प्रणालीमा आशा गर्ने धेरै ठाउँ रहेको देखाउँछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि प्रदेश र स्थानीय सरकारलाई जनताको प्रत्यक्ष नियन्त्रण, निगरानी र हस्तक्षेपको सरकार जनताको सरकारको रूपमा परिभाषित भएसँगै जे जति विकासका काम भएका छन् ती पक्कै पनि सन्तोषजनक छन्, उत्साहवर्धक छन्। सङ्घीयताका धेरै फाइदा छन्। पिछडिएको र सीमान्तकृत समुदायका आवाजलाई यो व्यवस्थाले प्रशस्त ठाउँ दिएको छ। दलित, मधेसी लगायत क्षेत्रगत प्रतिनिधित्व हुनुपर्ने संवैधानिक प्रावधान रहेका कारण पनि यो समुदायको आवाज राज्यको नीति बनाउने ठाउँमा पुगेको छ। आवाज पुग्नु भनेको उनीहरूको समस्याले समाधानको सही बाटो पहिल्याउनु हो। हिजो दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिमको राज्यका निकायमा प्रतिनिधित्व प्रतीकात्मक र दयापूर्ण थियो। आज सुनिश्चित र अधिकारपूर्ण छ। हिजो महिला अधिकार र प्रतिनिधित्व राज्यको एजेन्डामै थिएन। आज संविधानले नै केन्द्र र प्रदेशमा 33% अनि स्थानीय तहमा 40% सुनिश्चित गरेको छ। हिजो न्याय माग्न डराउनु पर्ने सीमान्त वर्ग र वर्ण आज आफै न्याय दिने ठाउँमा पुगेका छन्। सामाजिक न्यायका दृष्टिले के यो ठुलो परिवर्तन होइन? एकात्मक राज्य व्यवस्था र सङ्घीय राज्य व्यवस्था बीच तुलनात्मक विश्लेषण गर्नु वाञ्छनीय देखिन्छ। 2047 को संविधानले कायम गरेको करिब 3000 को संख्यामा रहेको स्थानीय निकाय भन्दा हाल रहेको 753 स्थानीय तह चुस्त छ। यसै गरी प्रत्येक स्थानीय तहमा विगतमा औसतमा 9 वडाको दरले 28,000 वडाहरू रहेका थिए भने हाल त्यो घटेर 6,000 को हाराहारीमा रहेको छ।
यसले के दर्शाउँछ भने जनप्रतिनिधिहरूको लागि प्रशासनिक खर्च विगतको भन्दा अहिले कम छ। यस्तै यस अघिको संरचनामा 5 विकास क्षेत्र, 14 अञ्चल र त्यसका अञ्चलाधीश लगायतलाई तलब भत्ता सहित प्रशासनिक खर्च पनि हुन्थ्यो। अहिले त्यसको सट्टामा 7 प्रदेशमा निर्वाचित जनप्रतिनिधि आएका छन्, जसको प्रशासनिक खर्च विगतको भन्दा त्यति धेरै बढेको छैन। निर्वाचित जनप्रतिनिधि र कर्मचारी तन्त्र बीचको सामाजिक पुँजीको कुनै तुलना हुँदैन। तपाईँ यति बेला कार्यक्रम राष्ट्र निर्माण हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी नेपालमा संघीयताको आवश्यकता र यसको प्रभावकारिताका विषयमा छलफल गर्दैछौँ। समग्र राज्य शक्तिलाई 2 वा सोभन्दा बढी इकाइहरूमा विभाजन गरी राज्य सञ्चालन गर्ने पद्धति एवं सोच र अवधारणामा अनुकूल परिवर्तन ल्याउने विषय हो संघीयता, जसले शक्ति निक्षेपण प्रतिको पूर्ण प्रतिबद्धताको माग गर्दछ। विभिन्न तहका सरकारहरूको माध्यमबाट राज्य व्यवस्थामा जनताको सहभागिता एवं अपनत्व कायम गर्न तहगत रूपमा राज्य शक्तिको विभाजन र बाँडफाँडको व्यवस्था गर्ने संघीयतालाई लोकतन्त्रको विस्तारित रूप मानिन्छ। यसमा लोकतन्त्रको व्यावहारिक अभ्यास अझ बढी सम्भव हुन्छ। अर्को शब्दमा यो व्यवस्थालाई ग्रास रुट्स अफ डेमोक्रेसी पनि भनिन्छ। त्यसो भए ग्रास रुट्स अफ डेमोक्रेसी मानिने यो व्यवस्था शिशु अवस्थामा नै रहँदा यो शासन शैलीका विषयमा पछिल्लो समय किन प्रश्नहरू उब्जिन थाले? संघीयता कार्यान्वयनमा कस्ता खाले चुनौतीहरू हाम्रा सामु छन्? के हुन् ती चुनौती र त्यसलाई चिर्नका लागि सरकारले कस्ता कस्ता कदमहरू चाल्दैछ त? राज्य सत्ताको अधिकारको प्रयोग राज्यका बहुसरकार बीच विनियोजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनीतिक प्रक्रिया संघीयता हो। यसले पनि संघीय शासन प्रणाली बढी प्रजातान्त्रिक र सहभागितामूलक हुन्छ। संघीय शासन प्रणाली बहुसरकार बीचको एउटा साझा प्रतिज्ञापत्र हो, जसले राष्ट्रिय उद्देश्यको प्राप्ति, सुशासन र साझा शासनको आदर्श परिकल्पना मार्फत जनताको निकटतम बिन्दुमा रहेर जनकल्याणको क्षेत्रमा कटिबद्ध रहने उद्देश्य राख्छ। संघीयता कार्यान्वयनमा आएको 8 वर्षको अवधिमा अभ्यास र अनुभवबाट विभिन्न सिकाइ र अनुभूति आर्जित भएका छन्। यस अवधिमा लोकतान्त्रिक संघीय गणतन्त्रात्मक शासन व्यवस्थाको कार्यान्वयनको लागि महत्त्वपूर्ण आधार तयार भएको छ। सङ्घ प्रदेश सहित पुनः संरचना सहितको स्थानीय तहले शासन व्यवस्थालाई जीवन्तता प्रदान गरेको छ। प्रदेश र स्थानीय सरकार सञ्चालन तथा व्यवस्थापनका लागि संविधान बमोजिमको कार्य अधिकार, क्षेत्रको विस्तृतीकरण, संगठन संरचना निर्माण र तहगत सरकार बीच वित्तीय हस्तान्तरणको अभ्यासको थालनी भएको छ। राजनीतिक संघीयताले जुन 3टा तहको सरकारहरूको बीचमा जुन जिम्मेवारीहरूको बाँडफाँड गरेको छ र उनीहरूलाई राजस्व सङ्कलन गर्ने अधिकार पनि दिएको छ। र त्यो जिम्मेवारीको बाँडफाँड र राजस्व सङ्कलन गर्ने जुन हैसियत प्रदान गरिएको छ त्यो ठ्याक्कै मिलाएर दिन चाहिँ गाह्रो छ। त्यसले गर्दा त्यहाँनिर चाहिँ असन्तुलन छ होइन, त्यसलाई हामी वित्तीय असन्तुलन भनेर भन्छौँ। त्यसैले त्यो जिम्मेवारी र उनीहरूको राजस्व क्षमताको बिचको अन्तरलाई व्यवस्थापन गर्नको लागि एउटा ढाँचा चाहिँ बनाउनु पर्ने हुन्छ। र संविधानले नै के व्यवस्था गर्यो हाम्रो संघीयतामा भन्दाखेरि उनीहरूलाई जहाँ राजस्व उठाउने अधिकार बढी राखिएको छ त्यो तहको सरकारले जिम्मेवारी बढी भएको र राजस्व उठाउने क्षमता कम भएको तह वा सरकारहरूलाई वित्तीय हस्तान्तरणको माध्यमबाट त्यो अन्तरलाई पूर्ति गर्ने व्यवस्था संविधानले गरेको छ। जस्तो हामीले राजस्व बाँडफाँडको व्यवस्था गरेको छ संविधानमा, समानीकरण अनुदानको वितरण गर्ने कुरा गरेको छ सङ्घले प्रदेश र स्थानीयमा, प्रदेशले स्थानीयमा। त्यस्तै गरिकन सशक्त अनुदानको व्यवस्था छ, विशेष अनुदानको व्यवस्था छ, समपूरक अनुदानको व्यवस्था छ। त्यसै गरी प्रदेशबाट पनि स्थानीयमा जाने व्यवस्था गरिएको छ। यो सबै बन्दोबस्त त्यही वित्तीय अन्तरलाई चाहिँ पुरा गर्नको लागि हो। त्यसैले हामीले वित्तीय संघीयताको कुरा गर्दाखेरि यो सबै कुराहरू होइन, उसलाई कामको जिम्मेवारी कति दिएको छ, त्यसले कति खर्च माग गर्छ, उसलाई राजस्व उठाउने अधिकार कति दिएको छ र उसले कति राजस्व उठाउन सक्छ,
र उनलाई उसको खर्चको आवश्यकता र उनलाई दिएको राजस्व उठाउने अधिकारको बिचको जुन भिन्नता छ त्यो भिन्नतालाई पुरा गर्नको लागि अन्तर सरकार वित्तीय हस्तान्तरणको बन्दोबस्त र त्यसले पनि नपुग्दाखेरि ऋण लिन सक्ने व्यवस्था जुन संविधानले गरेको छ यो समग्र ढाँचा नै वित्तीय संघीयताको स्वरूप हो। संविधानको समग्र कार्यान्वयन तथा तहगत सरकार बीच अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने विषयमा केही आधारभूत नीति, कानुन, संरचना र कार्यपद्धतिहरू विकास भएका छन्। यी उपलब्धिहरू आफैमा साना होइनन्। यद्यपि संघीयता कार्यान्वयनको सवालमा यी उपलब्धि पर्याप्त भने पक्कै छैनन्। संघीयता कार्यान्वयनमा संविधानले दिएको अधिकारको प्रयोग गर्दा तहगत सरकार बीच साझा धारणा र बुझाइ निर्माण गर्नुपर्ने विषय टटकारो देखिएको छ। त्यसका लागि आपसी परामर्श, स्रोत साधनको साझेदारी, सहकार्य जस्ता स्वायत्त शासन र सहशासनको अभ्यास गर्नु अपरिहार्य छ। अहिले सङ्घले बनाउनु पर्ने कतिपय कानुन बनि नसक्दा पनि संघीयता कार्यान्वयनले अपेक्षाकृत गति लिन नसकेको जनगुनासा छन्। यसको प्रमुख कारण सङ्घ र प्रदेश बीचको कार्यक्षेत्रमा स्पष्ट व्यवस्था नहुँदा आएको देखिन्छ। संघीयता कार्यान्वयनमा देखिएको यो समस्या सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्डले निकै सक्रियता बढाएका छन्। संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने संघीय निजामती ऐन, प्रहरी समायोजन ऐन, संघीय शिक्षा ऐन लगायतका महत्त्वपूर्ण कानुनहरू निर्माण गर्दैछ। कानुन निर्माणका क्रममा सरकारले पहल लिने स्वाभाविक हो, तर प्रक्रियागत रूपमा कानुनलाई अन्तिम रूप दिने थलो भनेको संघीय संसद नै हो। सरकारले विधेयकको रूपमा संसदमा लैजाने तर संसदमा नै विधेयकहरू अल्झिने प्रवृत्तिले गर्दा पनि संघीयता कार्यान्वयनसँग सरोकार राख्ने कानुनहरू प्रक्रियागत रूपमा अघि बढ्न सकेको छैन। संसदबाट बन्नुपर्ने नीति बनी कार्यान्वयनमा जाँदा यस्तो समस्याको हल हुन सक्छ। अर्कोतर्फ केन्द्रले कानुन निर्माणको पक्षलाई मात्र नभई संघीय प्रणालीको सबलीकरणका लागि पनि केही ठोस कदम चालिहाल्नुपर्ने देखिन्छ। संघीयता चाहिँ भन्ने त्यसपछि पुरानो जुन चाहिँ यो पहिलाको जुन व्यवस्था थियो त्यो अनुसारको चाहिँ सबै अफिसहरू चाहिँ अहिले पनि छन् क्या जिल्लामा। जस्तै त्यो जिल्ला समन्वय इकाइ किन चाहियो, त्यसपछि कृषि ज्ञान केन्द्र किन चाहियो होइन, अनि त्यसपछि त्यो मालपोतहरूलाई पनि चाहिँ तत्त पालिकाहरूमा लैजानु पर्यो। त्यो भए चाहिँ पहिलाको मैले त आफैले त यो किताबमा पनि लेखेको छु, जिल्ला प्रशासन कार्यालय पनि चाहिँ आखिर त्यसको काम भनेको त एउटा नागरिकता बनाउने कुरामा मात्रै छ। हेर्नुहोस्, त्यो पनि नागरिकता बनाउने कुरामा त्यहाँ सिग्नेचर कसले गर्छ, कहीँ अधिकृत लेभलको कर्मचारी गर्छ, कहीँ उपसचिव लेभलको कर्मचारी। प्रत्येक पालिकामा चाहिँ त्यो नागरिकता बनाउने एउटा युनिटै जस्तो खडा बनाएर चाहिँ पठाउन सक्यो भने धेरै ठुलो आर्थिक स्रोत चाहिँ धेरै ठुलो जोगिनेवाला छ। हो यस्ता चाहिँ काम नलाग्ने त्यो चाहिँ त्यो निकम्मा खालका चाहिँ जुन अड्डाहरू छ नि, जसलाई चाहिँ जागिरको रूपमा चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्ने जुन त्यस्ता खालका चाहिँ अड्डाहरू चाहिँ सिर्जना भएका छन्, त्यसहरूलाई चाहिँ खारेज गरेर चाहिँ संविधानले जुन जुन संस्थालाई चिन्ने हो नि हो त्यो संस्थाहरूलाई मात्र सक्रिय बनाएर मात्र लैजान सक्ने अवस्था हो भने पनि यो संघीयता महँगो छैन। शिशु अवस्थामा रहेको यो प्रणालीबाट केन्द्रीकृत शासन व्यवस्थाको तुलनामा जनताले बढी सेवा सुविधा प्राप्त गरेका छन्। यति हुँदै गर्दा पनि संघीय प्रणाली अन्तर्गतको प्रदेश सभा कतै नेता व्यवस्थापनको औजार बन्ने पो हो कि भन्ने आशंका बढ्दै गएको छ। व्यवस्थाका विषयमा जनतामा नकारात्मक असर पर्ने काम गर्नबाट हाम्रा राजनीतिक दल र नेताहरू जोगिनुपर्छ। यसका लागि संघीयता कार्यान्वयनका बाधाहरू तुरुन्त हटाउन जरुरी छ। कतिपय कानुनहरू अहिले पनि राष्ट्रिय सभामा विचाराधीन छन्, कतिपय प्रतिनिधि सभामा गएका छन्, कतिपय हामी मसौदाको क्रममा छौँ, कतिपय चाहिँ मन्त्री परिषदमा पुगेको छ, कतिपय चाहिँ बन्दै पनि छन्। तपाईँलाई लाग्ला कति चाँडो बनाउनु पर्ने, के बनाउनु पर्ने, संविधानले 3 वर्षभित्र भनेका कानुनहरू हामीले 16वटा एकैपल्ट कानुन एकैपल्ट बनायौँ, त्यसको पनि धेरै प्रश्नहरू तपाईँहरूलाई थाहा छँदैछ, रातारात बन्यो भन्ने प्रश्नहरू पनि आएको छ। अब कानुन निर्माणको प्रक्रिया सरल चाहिँ विश्वमा पनि होइन, टाइम निकै नै लाग्छ, किन त्यसले स्रोत साधन सबै कुरा खोज्छ होइन। अब त्यो भएको हुनाले कसरी जाने भन्ने कुरामा हामीलाई जुन कार्यविस्तृतीकरण मन्त्री परिषदले 2073ले पास गरेको थियो, त्यही कार्यविस्तृतीकरणको आधारमा राखेर हामीले गऱ्यौँ। संघीयता कार्यान्वयनको 8 वर्षमा बनिसक्नुपर्ने कानुन नबन्दा पनि व्यवस्था कार्यान्वयनमा केही सङ्कीर्णता देखा पर्यो। तर विगतको आलोकमा वर्तमानलाई नहेरी भविष्यको समीक्षा गर्दा
अपुरो, अज्ञानता र हतार हुन जान्छ। 2074मा भएको 3 तहको निर्वाचन, यसअघि पटक पटक भएका राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनले संघीयता कार्यान्वयनमा आएको हामी सबैले अनुभव गरेका छौँ। 2072को संविधानलाई टेक्दै भएको पहिलो निर्वाचित संसदले तहगत सरकारलाई आवश्यक नीति तर्जुमा चुस्त रूपमा गर्नुपर्ने थियो। विडम्बना, निर्वाचन भएको 3 वर्षको अवधिमा नै संसद विघटनको कार्य भयो, त्यो पनि दुई पटक। संविधानको बर्खिलाफ हुने कार्यको विरुद्धमा न्यायिक लडाईले अपेक्षाकृत लामो समय लगाएको इतिहास हामीमाझ ताजै छ। हामीले संविधान जारी गरिसकेपछि पहिलो काम चाहिँ भनेको सङ्घीय ऐन बनाउनु हो। अहिलेसम्म हामीले सङ्घीय ऐन बनाउन सकेनौँ। सङ्घीय ऐन नबनाएकै कारणले गर्दाखेरिमा स्थानीय सरकार सञ्चालनमा समस्या चाहिँ छ, प्रदेश सरकार सञ्चालनमा समस्या छ। जस्तै उदाहरणको लागि मात्र एउटा म भन्छु, स्थानीय सरकार र प्रदेश सरकारका कार्यालयहरूमा भुक्तानी दिनका लागि लेखापाल चाहिँ छैन। लेखापाल चाहिँ किन भएन, अभाव किन रह्यो भन्दाखेरि हामीले निजामती ऐन चाहिँ बनाउन सकेनौँ। यदि निजामती ऐन हामीले बनाएको भए के हुन्थ्यो भन्दा होइन, आवश्यक पर्ने जनशक्ति प्रदेश लोकसेवा आयोगले निकाल्थ्यो र प्रदेश लोकसेवा आयोगले पदपूर्ति गर्थ्यो, स्थानीय तहमा पदपूर्ति गर्थ्यो, प्रदेशमा पदपूर्ति गर्थ्यो र त्यसपछि कार्य सम्पादनका लागि सजिलो चाहिँ हुन्थ्यो। अहिले पनि शाखा अधिकृत चाहिँ छन् स्थानीय पालिकाहरूमा। अहिले मुख्य सचिव विहीन चाहिँ कतिपय प्रदेशहरू चाहिँ भए लामो समय। मन्त्रालयहरूमा चाहिँ सचिवहरू चाहिँ को आउँछ को जान्छ प्रदेशको सरकारले थाहा पाउँदैन। कतिखेर सरुवाबाट सङ्घीय सरकारले चपक्कै मान्छे तानेर ल्याउँछ, त्यो कुरा थाहा हुँदैन। त्यो भए हुनाले उसको आफ्नै तपाईँको जनशक्ति चाहिँ नहुँदा सङ्घीय सरकारको चाहिँ भर पर्नुपर्ने भएकै कारणले गर्दा नै कार्य सम्पादनमा केही समस्या पैदा भयो। संघीयताको मजबुतीका लागि नीति नियम बनाउन खर्च गर्नुपर्ने समय व्यक्तिगत तुस मेट्न तत्कालीन समयमा भएको संसद विघटनले अवरोध गर्यो, जसको भर्तेक अहिलेको संसदले गर्नु परेको छ, जसका कारण पनि संघीयताको चुस्त कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा केही ढिलाइ भएको हो। हिजो जनताले लडेर प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने सम्बन्धमा आवश्यक ऐन, कानुन र अधिकार दिनमा हामी कहीँ न कहीँ चुकेका छौँ र जति प्रभावकारी सेवा पुग्नु पर्ने हो जनतालाई पुगेको छैन। समस्या त्यहाँ छ, तर मानिसहरूले खोजी कता राखेको छ भने बेकारोको परिवर्तनै भनेर परिवर्तनमाथि आक्षेप लगाउन खोजिएको छ। नेपालमा संघीयताको सफल कार्यान्वयनका लागि सरकारी तहमा स्पष्ट संवैधानिक नियम र प्रभावकारी सहयोग संयन्त्र हुनु आवश्यक देखिन्छ। सरकारी तहमाझ आपसी सहयोगलाई सुविधाजनक बनाउन व्यवहारिक प्रणालीको उपलब्धता आवश्यक हुन्छ। प्रत्येक देशको संघीयतातर्फको यात्रा फरक हुन्छ। नेपालको संघीयतातर्फको यात्रा ऐतिहासिक परिवर्तन, राजनैतिक परिवर्तन र विकेन्द्रीकरणको बढ्दो मागले निर्दिष्ट गरेको हो। त्यसैले हामीले आदर्शका रूपमा संघीय प्रणालीमा साझा शासन र सुशासनका बीच सूक्ष्म सन्तुलन बनाउनुपर्छ। यस्तो सन्तुलन संवैधानिक, संस्थागत र राजनीतिक संयन्त्रको माध्यमबाट निर्माण हुन जरुरी छ। जवाफदेहिता, कुशल सेवा प्रवाह र निष्पक्ष शासनका लागि सरकारका प्रत्येक तहको जिम्मेवारीबारे प्रष्ट चित्रण अनिवार्य हुन्छ। नेपाल जस्तो सहकारी संघीय प्रणालीमा त यो झनै महत्त्वपूर्ण छ। केन्द्रीकृत शासनको जडताले ग्रसित इतिहास बोकेको समाजमा परिवर्तनसहितको संघीय प्रणाली एउटा जटिल र समय लिने प्रयास हो भन्ने बुझ्न आवश्यक छ। बुझ्नुपर्ने अर्को कुरा के छ भने 2047को संविधान मार्फत पनि विकेन्द्रीकरणको घोषणा त गरिएको थियो, तर यसलाई स्वरूप प्रदान गर्न आवश्यक राजनीतिक इच्छा शक्ति तत्कालीन शासकमा देखिएन। यसबाट पनि विकेन्द्रीकरण एउटा जटिल प्रक्रिया रहेको र यो निरन्तरको राजनीतिक दृढ सङ्कल्पबाट मात्रै प्राप्त गर्न सकिन्छ भन्ने प्रष्ट हुन्छ। संघीयता लोकतान्त्रिक गणतन्त्रको उपलब्धि हो, यो शिशु अवस्थामा छ। यसको समीक्षा गर्ने अवस्था आइसकेको छैन, तथापि भए गरेका काम र उपलब्धिले यसको सफलताको सङ्केत गर्छ। यसैबीच संघीयता विरोधी केही आवाजहरू सुनिन थालेका छन्। यसको सफल कार्यान्वयनले ती आवाजहरू स्वतः हराउँदै जानेछन्। संघीयता कार्यान्वयनमा सरकार र संघीयता पक्षधर दलहरूले गरेको प्रतिबद्धताको कार्यान्वयन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। आशा गरौँ संघीयताको कार्यान्वयनमा
आफूले गरेको प्रतिबद्धता पूरा गर्न सरकार र समग्र राजनीतिक दल दृढ सङ्कल्पका साथ लाग्नेछ। नमस्कार।